हामी चाहिँ पाना लोक सेवा सिट अन्तर्गत 10 महिना 11 गते 10 महिना 11 गतेको क्वेसन गरिरहेको छौँ। ल सुरु गरौँ। एकोर्डिङ टु 2078 सेन्सन द पर्सेन्ट अफ द पपुलेसन अनइम्प्लोइड इन नेपाल। नेपालको 37.46% 37.46% चाहिँ बेरोजगारी छन्। 37.46 37.46 37.46 37.4% चाहिँ बेरोजगारी छन्। विच द फलोइङ इज नट द इस्यु बाई द नेपाल ग्याजेटेड। नट द इस्यु इन द नेपाल ग्याजेटेड भनेको नेपालको निजामती सेवामा चाहिँ के छैन भन्दाखेरि एमेन्डमेन्ट अफ कन्स्टिट्युसन छ, अर्डिनेन्स छ, रिकमेन्डेड अफ द सेक्सन अफ द अफर अफ गभर्नेन्ट अफिसर अफ गभर्नेन्स छ, डिसिजन अफ द क्याबिनेट मिटिङ। क्याबिनेट मिटिङको डिसिजन चाहिँ नेपालको ग्याजेटेडलाई छैन भनेपछि एमेन्डमेन्ट अफ कन्स्टिट्युसन छ, अर्डिनेन्स छ, त्यस पछाडि रिकमेन्डेसन अफ द सेलेक्सन अफिसर अफ जिएन छ। द ओरिजिन अफ द बोम्पो इथिक ग्रुप इज फ्रम जाङजुङ, JHANG बोम्पो इथिक चाहिँ कहाँबाट स्थापना भएको अरे? जाङजुङबाट। द ओरिजिन अफ द बोम्पो इथिक ग्रुप इज फ्रम जाङजुङ। Which of the following does not belong to the model tourist destination of the any provinces of Nepal? Which one of the following does not belong to the model tourist destination of the any province of Nepal भनेको छ सिमरनगढ चाहिँ which of the following does not belong to the model tourist destination of the any province? अरू छ इन्द्र सरोवर नेपालमै छ, पञ्चास नेपालमै छ, रारा नेपालमै छ, सिमरनगढ नेपालमा छैन। विच अफ द फलोइङ डिस्ट्रिक्ट हेडक्वार्टर इज द फार्देस्ट फ्रम द फेडरल क्यापिटल अफ द नेपाल। नेपालबाट सबैभन्दा टाढा रहेको डिस्ट्रिक्ट हेडक्वार्टर भनेको चाहिँ को रहेछ भन्दाखेरि डिस्ट्रिक्ट हेडक्वार्टर फार्देस्ट फेडरल क्यापिटल काठमाडौँबाट सबभन्दा टाढा भनेको मर्ताडी भनेको कुन ठाउँको हो यो? हेरिदिइहालौँ नि त, मर्ताडी भनेको कुन ठाउँको रहेछ भन्ने कुरा हेरौँ है त। मर्ताडी मलाई लाग्छ मर्ताडी भनेको चाहिँ फारेस्ट हेडक्वार्टर बाजुराको हेडक्वार्टर भनेको मर्ताडी सबैभन्दा टाढा रहेछ मर्ताडी। हाउ मेनी कन्ट्री हेभ द बाइलेटरल एयर रुट एग्रिमेन्ट विथ नेपाल? 41वटा देशसँग चाहिँ बाइलेटरल एयर रुट छ है त। नेपालले 41वटा देशसँग बाइलेटरल एयर रुट लिएको छ। विच अफ द कन्ट्री हेभ द लार्जेस्ट ड्रप इन द युएन फिस फोर्स किपिङ इन द एयर पर्चेसमा? नेपालले चाहिँ लार्जेस्ट ट्रुप धेरै नेपालले चाहिँ फोर्स किपिङमा सबैभन्दा धेरै चाहिँ रुवान्डा, बङ्गलादेश, इन्डिया भनेपछि भयो यिनीहरू सबैभन्दा धेरै नेपालले। र वर्ल्डमा चाहिँ सबैभन्दा धेरै कसले रहेछ हेरौँ है त फोर्स किपिङ गरेको। वर्ल्डमा सबैभन्दा धेरै युनाइटेड नेसनमा फोर्स किपिङ राख्ने भनेको नेपाल इज द लार्जेस्ट इन द फोर्स किपिङ अफ युनाइटेड नेसन। नेपाल अफिसियल्सली ओभरटुक इन लेट बङ्गलादेश 2024। वर्ल्डमा नेपाल बढी अनि रुवान्डा अनि बङ्गलादेश अनि इन्डिया अनि घाना नेपाल रहेछ। नेपाल, रुवान्डा, बङ्गलादेश, इन्डिया अनि घाना रहेछ। विच टेम्पल लाइज इन द कन्फ्लुएन्स अफ द पुनरवती एन्ड उत्तरवती? उत्तरवती र पुनरवतीको सङ्घारमा कुन छ भन्दाखेरि दक्षिणकाली रहेछ है। पुनरवती र उत्तरवतीको कन्फ्लुएन्समा चाहिँ दक्षिणकाली भन्ने मन्दिर रहेछ। वाट इज द मङ्की डी लुफी इज द सिरिज वान पिस? वाट इज द मङ्की डी लुफी इन द सिरिज वान पिस? के भनेको रहेछ भने मङ्की डी लुफी इन द सिरिज अफ वान पिस भनेको के हो हेरौँ है त। वाट इज द मङ्की डी लुफी? मङ्की डी लुफी इज द सेन्ट्रल प्रोटागोनिस्ट अफ द रेकर्ड ब्रेकिङ म्याग्मा एन्ड अमायन सिरिज रहेछ। अनि यो चाहिँ केमा हुन्छ भन्दाखेरि चाहिँ क्यारेक्टर हो कि सिप हो कि पिस हो कि फ्ल्याग हो? फ्ल्याग रहेछ। द वेस्टर्न माउन्टेन रेन्ज इन द नेपाल हिमालयज अफ 28 अफ देम इज गुरान्स। The westernmost mountain range in the Nepal Himalayas of 28 of the them भनेको चाहिँ GURANS गुरान्स रहेछ। द पर्सेन्टेज अफ द पपुलेसन लिभिङ इन द माउन्टेनियस रिजन अफ नेपाल एज पर लेटेस्ट सेन्ससले 6.08 चाहिँ कुनमा कहाँ बस्छन् भन्दाखेरि माउन्टेनियस रिजनमा बस्छन्। द पर्सेन्टेज अफ द पपुलेसन लिभिङ इन द माउन्टेनियस रिजन नेपाल भनेको 6.08 हो। द अल्टिट्युड रेन्ज अफ द अल्पाइन क्लाइमेट भनेको 3350 देखि 5000। एल्टिट्युड रेन्ज अफ द अल्पाइन क्लाइमेटको अल्टिट्युड रेन्ज भनेको 3050 देखि 5000सम्म हो। द मेट्रोपोलिटन सिटी द लोएस्ट सेक्स रेसियो भनेको पोखरामा हो है। लोएस्ट सेक्स रेसियो पोखरा अनि जिल्ला चाहिँ प्युठानमा छ।
त्यस पछाडि स्लेट इज फाउन्ड इन विच रिजन इन नेपाल भनेको छ बन्दीपुरमा पाइन्छ। स्लेट चाहिँ बन्दीपुरमा पाइन्छ। विच कोर्ट एक्जस्टिकेट फर द रिजोल्युसन अफ द डिस्प्युट रिलेटेड विथ द इलेक्सन अफ नेपाल भने सुप्रिम कोर्टले है। इलेक्सनसँग रिलेटेड डिस्प्युटको रिजोल्युसन चाहिँ कसले गर्छ? सुप्रिम कोर्टले गर्छ। विच वान अफ द फलोइङ इज द अब्जेक्टिभ अफ द बजेट अफ एफवाई फिस्कल इयर 2082-83 कुन हो भन्दाखेरि अब्जेक्टिभ भनेको टु एचिभ द हाई सस्टेनेबल एन्ड द बोर्डर इकोनोमिक ग्रोथ फर द पोभर्टी इराडिक्सन भयो। अर्को त टु डेभलप द इन्टरप्रिनेरसिप अमङ द पब्लिक सेक्टर्स इन्भेस्टमेन्ट फर द इम्प्लोइमेन्ट जेनेरेट टु इन्करेज द युज अफ द मोडर्न टेक्नोलोजी एन्ड इनहेन्स द इकोनोमिक एक्टिभिटी भनेपछि अल अफ द एबभ भइहाल्यो। हाउ मच ट्याक्स इज लेभिड फर द स्यालेरी अफ द गभर्मेन्ट इम्प्लोइ फर सोसल सेक्युरिटी? सोसल सेक्युरिटीको ट्याक्स चाहिँ कति पर्सेन्ट छ? 0%। हाउ मच ट्याक्स इज लेभिड फर द सेक्युरिटी अफ द गभर्मेन्ट इम्प्लोइ फर द सोसल सेक्युरिटी? 0%। हु इज द विनर अफ द नोबेल प्राइज 2025 मेडिसिनको विनर को थियो भन्दाखेरि म्यारी ई ब्रुक्नो पनि थियो, फ्रेड राम्सडेल पनि थियो, सिमन साकागुची पनि थियो। को रहेछ त मेडिसिनको? 3टाले पाएको रहेछ, म्यारी ई ब्रुक्नो, फ्रेड राम्सडेल, सिमोन साकागुची। अल अफ द एबभ। हु आइडेन्टिफाई द 14 म्यानेजमेन्ट थ्योरी भनेको हेनरी फोयगले 14 म्यानेजमेन्ट थ्योरी आइडेन्टिफाई गरेको। 7 रिप्रेजेन्टेटिभ आर द इलेक्टेड फर द नेसनल एसेम्ब्ली फ्रम द मधेस प्रोभिन्स। हाउ मेनी रिप्रेजेन्टेटिभ इलेक्टेड अफ द नेसनल एसेम्ब्ली फ्रम सुदूरपश्चिम 7जना चाहिँ नेसनल एसेम्ब्लीमा मधेस प्रदेशबाट राष्ट्रिय सभामा छन् भने सुदूरपश्चिम सभाबाट पनि 7जना नै हुन्छन्। इन द प्रोसेस अफ आइडेन्टिफाई एन्ड द ग्रुपिङ अफ द वर्क टु द पर्फर्म डिफाइन्ड डिजिग्नेटेड रेस्पोन्सिबिलिटी अथोरिटी एन्ड इस्टाब्लिस रिलेसन फर द पर्पज अफ द इस्टाब्लिङ पिपल्स फर द वर्क मस्ट इफेक्टिभ टुगेदर इज एकम्प्लिसिङ अब्जेक्टिभ भनेको चाहिँ अर्गनाइजिङ हो। मस्ट इफेक्टिभ टुगेदर इज एकम्प्लिसिङ अब्जेक्टिभ अर्गनाइजिङ। विच वान अफ द फलोइङ फिचर अफ द गुड गभर्नेन्स भनेको चाहिँ एकाउन्टेबिलिटी हुन्छ कि कन्जर्भेसन हुन्छ कि रिजिडिटी हुन्छ कि ट्रान्सपरेन्सी हुन्छ कि इन्टिग्रिटी हुन्छ कि माइक्रो म्यानेजमेन्ट हुन्छ भने 3टा हुन्छ। एकाउन्टेबिलिटी हुन्छ, त्यस पछाडि ट्रान्सपरेन्सी हुन्छ अनि इन्टिग्रिटी हुन्छ। एकाउन्टेबिलिटी हुनु पऱ्यो, ट्रान्सपरेन्सी हुनु पऱ्यो अनि इन्टिग्रिटी हुनु पऱ्यो। विच अफ द फलोइङ इज नट द प्रिन्सिपल अफ द सिटिजन चार्टर? सिटिजन चार्टरको प्रिन्सिपल क्वालिटी, चोइस र स्ट्यान्डर्ड। क्वालिटी, चोइस, स्ट्यान्डर्ड र ट्रान्सफर्मेटिभमा के चाहिँ सिटिजन चार्टरको नोटिस हुँदैन? नट द प्रिन्सिपल अफ द सिटिजन चार्टर, ट्रान्सफर्मेटिभ इज नट द प्रिन्सिपल अफ सिटिजन चार्टर। विच अर्गान इज द सार्क इज द हाइएस्ट पोलिसी मेकिङ बडी फर द सार्क भनेको छ सबमिट। विच अर्गान अफ द सार्क इज द हाइएस्ट पोलिसी मेकिङ अफ द बडी अफ सार्क भनेको छ द सबमिट। विच अर्गान अफ द सार्क इज द हाइएस्ट पोलिसी मेकिङ बडी अफ द सार्क भनेको द सबमिट। हु प्रपोज द सस्टेनेबल डेभलपमेन्ट गोल एट द रियो 20 समिट +20 समिटको मा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल रियो +20 मा चाहिँ कोलम्बियाले गरेको है। हु प्रपोज द सस्टेनेबल डेभलपमेन्ट रियो 20 समिट भनेको कोलम्बिया। BCEGKMQS भ्यालु हेरौँ। बीको भ्यालु कति हुन्छ? 2 हुन्छ, सीको 3 हुन्छ, ईको भ्यालु कति हुन्छ? ईको 5 हुन्छ, जीको गट 7 हुन्छ। के हुँदै ल यो सिरिजमा हेर्ने भने BC भनेको कति हुन्छ? बी भनेको 2 भयो, सी भनेको 3 भयो, अनि फेरि ई भनेको कति भयो? ई भनेको 5, अनि जी भनेको कति भयो? 7 भयो, फेरि के भनेको कति भयो? 11 भयो, एम भनेको कति भयो? 13 भयो, अनि क्यू भनेको 17, एस भनेको कति हुन्छ? 19 भने सबै प्राइम नम्बर छन्। अब अर्को प्राइम नम्बर के आउन सक्ला भन्दाखेरि अबको नेक्स्ट प्राइम नम्बर भनेको एउटा 23 हुने। 23 भनेको कति हो? डब्लु हो। 23 भनेको डब्लु हो, अनि 23 पछाडि 26 अथवा 29 पनि प्राइम भनेपछि 29, 26 ऊ परिसकेपछि जेट भएपछि ए 20, 26, 27, 28, 29 भनेको सी भनेपछि डब्लुसी पर्ने भयो यसरी। पिक अफ द मोस्ट इफेक्टिभ वेट अफ द फलोइङ टु फिल इन द ब्ल्याङ्क्स टु मेक द सेन्टेन्स मिनिङफुल। द मिसर गेज इज द पाइल अफ द कोइन इन फ्रन्ट अफ हिम भनेको द मिसर गेज अभाइडली एट द पाइल अफ द कोइन इन फ्रन्ट अफ हिम भनेको छ। चुज द बेस्ट अप्सन फर द मिनिङ अफ क्रोपुलेन्ट भनेको OBESE अप्सी रहेछ क्रोपुलेन्ट भनेको। Here are the so much to transfer the artificial language Argosenia mean the poisonous spider Delaconia meaning to the first. What would be the meaning of the black widow spider भनेको Agon bristibulum. Odometer भनेको कम्पासले डिरेक्सन नाप्छ। स्टेटमेन्ट नो डोर इज डग, all dog are cat.
डोर चाहिँ डग होइन अरे, सबै डगहरू बिराला हुन् अरे। अब कन्क्लुजन भनेको नो डोर इज क्याट। यो त के हो थाहै भएन। नो क्याट इज डोर, यो पनि त्यस्तो भनेको छैन। सोम क्याट आर डग, अल डग आर क्याट भनेपछि सोम क्याट आर डग हुनसक्यो होइन। अल क्याट आर डग, सोम क्याट आर डग, अल क्याट आर डग भनेपछि सबैभन्दा अल क्याट आर डग हुँदै सक्दैन। सोम क्याट आर ओन्ली 3 चाहिँ हाम्रो के हुने भयो त, कार्बनको डायमन्ड भए जस्तै कोरुडमको रबी हुन्छ, CORUDUM को RUBY रबी हुन्छ। त्यो माथिको यसमा भनेपछि हामीले दुईवटा रिलेसन बनाउन सक्यो। 6x + 9y = 6x + 9y = हामीले 77 बनाउन सक्यो। दुईवटा रिलेसन जस्तो कि A to B A to B बस टिकट फ्रम 2x + 3y = 77 गर्ने। अर्को फेरि A to B भने अर्को फेरि 3x + 2y = 73 गर्ने। त्यहाँबाट इक्वेसन निकाल्ने 13 र 60 ट्याक्कै आउँछ। द नम्बर अफ फ्रेन्ड डिसाइडेड टु गो आउट इन द पिकनिक विथ द प्लान अफ द स्पेन्ड RS 96 अन द इटेबल्स। इटेबल्समा चाहिँ 96 प्लान गर्ने भयो। एट द कन्सिक्वेन्ट द रिमेनिङ वान ह्याड अ कन्ट्रिब्युट टु RS फर इच एक्स्ट्रा द नम्बर अफ द हु एटेन्डेन्स टु द पिकनिक वाज भनेको छ। यस्तो खालको क्वेसन आयो भने यसरी गर्न सकिन्छ। जस्तो कि सबैभन्दा सुरुमा हामीले एटेन्डेन्ट भएको 96 जना भनेपछि पर कन्ट्रिब्युसन 96 भयो, तर 4 जना उपस्थित भयो 96 भयो, 4 जना उपस्थित भयो 96 x - 4 96 x - 4 भयो। अनि अब एकोर्डिङ टु द प्रब्लम रिमेनिङ फ्रेन्डले चाहिँ ह्याड टु पे RS 4 भनेपछि 96 / x - 4 - 96 / x = 4 गर्नु पऱ्यो। अनि त्यहाँबाट हाम्रो रिलेसन निस्किन्छ। अनि यहाँबाट आएको भ्यालु x को भ्यालु कति हुने भयो त 8 हुने भयो। त्यस पछाडि हामी जाउँ 6 फ्रेन्ड सिटिङ अन द सर्कल फेसिङ टु द इच अदर। दिपा बिट्विन द प्रकाश एन्ड द पङ्कज। प्रीति इज इन बिट्विन द मुकेश एन्ड ललित। प्रकाश एन्ड मुकेश आर अपोजिट टु इच अदर। हु इज सिटिङ राइट टु प्रकाश भनेपछि यसमा त के हुने भयो भने प्रकाशको राइटमा त ललित हुने भयो, किनकि प्रकाश र ऊ चाहिँ अपोजिटमा छन् नि त। प्रकाश र मुकेश चाहिँ अपोजिटमा छन्। अनि त्यही भएर प्रकाश यसरी निस्कन सक्यो। त्यस पछाडि 8 ट्रिज म्याङ्गो, गुवा, पपाया, पोमोग्रेनेट, लेमन, बनाना, रसबेरी एन्ड एप्पल आर इन द रो अफ 4वटा रोमा छन् भनेपछि एउटामा 2टा रहेछन्। फेसिङ द नर्थ टु साउथ, लेमन इन बिट्विन द म्याङ्गो एन्ड जस्ट एप्पल अपोजिट टु द बनाना एन्ड द वान इन द लाइन जस्ट राइट टु द गुवा देन द एप्पल इज जस्ट नेक्स्ट टु द चुज द डिफ्रेन्ट फ्रम ह्याङ्गर, प्लेटफर्म, डक र पार्कमा पार्क चाहिँ डिफ्रेन्ट छ। विच अफ द फलोइङ इज अलवेज फाउन्ड इन ब्रेभरी। ब्रेभरी भनेको करेज हो, एक्सपिरियन्स होइन, पावर होइन, नलेज होइन, करेज हो। यस्टरडे आई स आइस क्युब विच ह्याड अलरेडी मेल्टेड ड्यु टु द हिट अफ द नियर बाई फर्नेस। यस्टरडे आई स आइस क्युब विच ह्याड अलरेडी मेल्टेड ड्यु टु द हिट अफ नियर बाई फर्नेस भनेपछि आइस क्युब चाहिँ कसरी मेल्टेड हुन्छ, यो त बोल्नै सक्दैन, नेभर। A seller had some apple. He sold 40% of the apple and still has 420% of apple. How he had apple भनेपछि के हुने रहेछ फर्मुला भनेको 5x - 2x = 420। 5x माइनस के हुने भयो x माइनस x × 40/100 = 420 गर्ने। x को भ्यालु 700 आयो। अर्को छ अ कार ट्राभलिङ विथ द 5/7 अफ द एक्चुअल स्पिड एन्ड 43 किलोमिटर। यदि फाइन्ड द एक्चुअल स्पिड भने 35 किलोमिटर। एबिसी सब्सक्राइब RS 50,000 फर द बिजनेस। एले चाहिँ कति 4,000। ए सब्सक्राइब 4,000 मोर देन बी एन्ड बी RS 5,000 मोर देन सी। आउट अफ द टोटल प्रफिट RS 3500 ए रिसिभ भनेको रहेछ। अब यस्तो खालको 2 digit of the number so that product of the digit are 8 and when 18 is added the number is then digit are reversed to the number भनेको छ। यस्तो क्वेसन आयो भने एन्सरबाट जाने 2 digit of the product of 8 भनेको सबैबाट 8 हुने भयो। when 18 is added 18 18 36 36 को उल्टो 32 भएन। 24 मा 24 जोड्दा 48 48 को हुन्छ 24 भनेपछि यो 24 भयो। यहाँ हेर्दाखेरि सबैभन्दा मिल्ने 4 नम्बरको भइहाल्यो।
सेटिस्फाई गर्ने भनेको विच फिगर सेटिस्फाई द कन्डिसन प्लेसमेन्ट अफ द डट इन द फिगर डट एज द फिगर एक्स भनेको छ सेटिस्फाई कसले गर्छ 4 नम्बरले गर्ने भयो सेलेक्ट द अल्टरनेटिभ विच रिप्रेजेन्ट थ्री आउट अफ द 5 अल्टरनेटिभ फिगर विच इज फिटेड वुड बी द कम्प्लिट द स्क्वायरको लागि कुन फिटेड हुन्छ भन्दाखेरि 1 हुने भयो 3 हुने भयो 1 3 5 स्क्वायरको लागि फिट हुने फाइन्ड आउट द फिगरबाट ट्याक्क मिल्ने भनेको त्यो मिलेन 1 नम्बरकै मिल्यो चुज द क्लोजली सिमिलर टु द मिरर इमेज भनेको TARIN1014 भनेको मिरर इमेज A4 1 A भयो 4 भयो A भयो 4 भयो 1 A भयो 4 भयो A4 भनेपछि 4 नम्बरको मिल्यो चुज द विच फलोइङ द क्लोज फिगर्स आर सोइङ साइड एन्ड ओपन फिगर्स आर गेनिङ देयर साइज भनेको छ भनेपछि क्लोज फिगर लुजिङ देयर साइज क्लोज फिगरले चाहिँ लुजिङ देयर साइज भनेपछि क्लोज फिगर लुजिङ देयर साइज लुज गर्दैछ ओपनिङ फिगर यो भएन लुज गर्दै गर्न थालेको छैन लुज गर्दैछ बढ्दैछ 3 नम्बरको भयो when the structure member is uniform subjected to the moment at one end only then the moment required so that it rotates to the end of the produce a unit slope is called stiffness of the member के भनेको छ अरे when a structural member of the uniform section is subjected to the moment at the one end only कुनै पनि युनिफर्म when the structural member of the uniform section is subjected to the moment at the one end only then the moment required to rotate that end produce the unit slope is called stiffness of the member त्यही हो युनिट फोर्स लाउन रोटेट गर्नको लागि अथवा युनिट रोटेट गर्नको लागि के चाहिन्छ भन्दाखेरि त स्टिफनेस त हो इज एन इन्टेरियर बीम एक्जस्टेन्ट स्ट्रक्चर आर एक्ज्याक्टली सिमिलर टु द ट्रिब्युटरी एरिया भनेको अब्स्ट्युस ट्रेङ्गल इज एन interior beam adjacent structure exactly similar to tributary area is obtuse triangle which of the following material will have the highest value response modification factor and structural steel frame which of the following material will have the highest value of response modification factor structural steel frame मा चाहिँ highest value of modification factor हुन्छ reinforced concrete shear wall wood अनि reinforced concrete frame with flexible joint भन्दा structural steel frame मा चाहिँ highest value of response modification factor हुन्छ the degree of freedom of the joint for the rigid joint plane frame is 3 the degree of freedom for the rigid jointed joint plane frame भनेको 3 हुन्छ in ILD analysis peak force coming out to be the 2 kilonewton then what will be the peak force if loading is 2 kilonewton भनेको छ ILD मा चाहिँ एनालाइसिस अफ द पिक फोर्स कम आउट टु बी 2 kilonewton देन द वाट विल बी द पिक फोर्स इफ लोडिङ इज 2 kilonewton भनेपछि 4 kilonewton आउँछ if we require the construct the ILD of the vertical support at the pin joint then according to the Muller pressure which types of the support should be replaced roller guided पिन जोइन्टलाई चाहिँ रोलर गाइडेडले चाहिँ सपोर्ट गर्नुपर्छ इफ वी रिक्वायर टु कन्स्ट्रक्ट द ILD अफ द भर्टिकल सपोर्ट भनेको भर्टिकल सपोर्ट द एट द पिन जोइन्ट एकोर्डिङ टु द मुलर प्रेसर प्रिन्सिपल बाई विच सपोर्ट सुड बी रिप्लेस भनेको छ रोलर गाइडले वाट आर द रिलेसन बिट्विन द सेयर एट द बेस अफ द इच कोलम अफ द पोर्टल फ्रेम
which is fixed supported given length and the column are equal भनेपछि they are equal. What are the relation between the shear at the base of the each column of the portal frame which is fixed supported and given length of the column are equal. लेन्थ बराबर छ भने चाहिँ अनि फिक्स सपोर्टेड छ बोथ इनमा छ भने त्यस्तो खालकोलाई चाहिँ हामी के भन्छौँ इक्वल. तिनीहरूको के छ सेयर एटा बेस चाहिँ के हुन्छ इक्वल हुन्छ भनेर छ. इन विच केस ट्रस्ट पोर्टल प्रिफर्ड ओभर द सिम्पल पोर्टल भनेको छ वेन दे आर युज टु स्प्यान अ लार्ज डिस्टेन्स. लार्ज डिस्टेन्सको डिफ्रेन्स छन् भने चाहिँ के हुन्छ भने ट्रस्ट पोर्टल प्रिफर्ड ओभर द सिम्पल पोर्टल. ट्रस्ट पोर्टल चाहिँ प्रिफर गरिन्छ अरे सिम्पल पोर्टलमा यदि चाहिँ लार्ज स्प्यान चाहिँ छ भने. द एजुम्सन वी डु हेभ टु मेक द सल्भ द इन्टरमिडिएट ट्रस्ट भनेको चाहिँ इक्वल टु इट्स डिग्री अफ इन्टरमिनेसी. द एजुम्सन हाउ मेनी एजुम्सन डु वी हेभ टु मेक टु सल्भ द इन्टरमिडिएट ट्रस्ट भनेको छ इक्वल टु इट्स डिग्री अफ इन्डिटर्मिनेसी. इक्वल टु इट्स डिग्री अफ इन्डिटर्मिनेसी. विच स्ट्रक्चर मेम्बर इज युनिफर्म सेक्सन इज सब्जेक्टेड टु द मोमेन्ट एट द वान इन्ट देन द मोमेन्ट required so as to rotate that end to produce the unit slope is called stiffness of the member. Stiffness of the member. When the structural member is the uniform section is subjected to the moment at the one end only. कुनै पनि मोमेन्टको चाहिँ एउटा इन्ड मात्रैमा चाहिँ के लाग्यो अरे भन्दाखेरि युनिफर्म मोमेन्ट लाग्यो भने देन मोमेन्ट रिक्वायर्ड सो द्याट इट रोटेट एट द इन्ड टु प्रोड्युस द युनिट स्लोप इज कल्ड स्टिफनेस अफ द मेम्बर. अघिकै कुरा भयो. which will be the specific surface of the soil particles to be affected भनेको directly proportional to the electric force. Specific surface of the soil particle is directly proportional to the electric force. What types of the soil structure has comparatively loose stable structure? honeycomb single grain हैन, फोकुलेन्ट हैन, कोहेसिभ हैन. honeycombमा चाहिँ soil structure are comparatively loose stable structure. Which one of the following factor does not affect the soil सक्सन? प्लास्टिसिटी इन्डेक्सले इफेक्ट गर्छ, वाटर कन्टेन्टले इफेक्ट गर्छ, टेम्परेचरले इफेक्ट गर्छ, एटमोस्फेरिक प्रेसरले इफेक्ट गर्दैन. एटमोस्फेरिक प्रेसर. विच वान अफ द फलोइङ फ्याक्टर डज नट इफेक्ट द सोइल सक्सन भनेको चाहिँ एटमोस्फेरिक प्रेसर. द डिस्पर्स अकर इन कहाँ स्यान्डमा कि रिमोल्टेड क्लेमा चाहिँ ग्राभलमा कि सिल्टमा. द डिस्पर्स अकर इन रिमोल्टेड क्ले. द डिस्पर्स अकर इन रिमोल्टेड क्लेमा. In silica tetrahedral unit, the silicon structure is included by oxygen. In silica tetrahedral unit, the silicon structure is included by oxygen. In silica tetrahedral unit, the silicon structure is included by oxygen. The purpose of soil classification is to arrange the various soil type into the group. The purpose of soil classification is to arrange the various soil type into a group. The shrinkage limit is represented by the shrinkage limit is represented in which term? WS. The shrinkage limit is represented by in which term? IP हो कि IC हो कि WP हो कि WS. Which of the following branch of the survey is used to find the elevation of the given point with respect to the given assumed datum भनेको छ. Which of the following is the branch of surveying which is elevation of the given point with respect to the given assumed भनेको प्लेन टेबल हो कि ट्राभर्सिङ हो कि कन्टुरिङ हो कि लेबलिङ हो. Labeling. Which of the following is the most convenient and portable instrument for the direct measurement of direction? Prismatic compass. Prismatic compass, surveyor compass, theodolite र सेक्टेन्ट मध्ये सबैभन्दा most convenient portable instrument for the direct measurement of the direction भनेको prismatic compass हो. Construction of the cavity wall as external wall so that the building from the outside of the heat or the cold as the hollow space between the two wall acts as a insulating material. The construction of the cavity wall as an external wall to produce the building from the outside heat or the cold hollow space between the two wall act as a insulating materials. Which of the following is the metamorphic rock with the compressive strength varies from 1.8 to 3.1 Newton per mm square भनेको मुरुम हो कि निस हो कि ल्याटरेट हो कि चक हो. ल्याटरेटको चाहिँ compressive strength varies from 1.5 to 3.1 Newton per mm square हुन्छ. मेटामर्फिक रक हो. Frog is a mark of the depth about 10 to 20 mm which is place face of the brick to for the key holding of mortar भनेको frog is the mark of the depth of the depth about 10 mm देखि 20 mm हो which is placed for the face brick from the key of the holding of the mortar भयो. The vertical joint separating the bricks in the either length or the cross section is known as prepends.
perpends the vertical joint separating the bricks in the either length of the cross direction is known as prepends रहेछ. In concrete masonry, hollow concrete block has a core void area greater than 25% of gross area. In concrete masonry, hollow concrete block has a core void area greater than 25% of gross area. Which of the following surface finishes material such as marble is used for the facing the side of the block, especially faced finish. In which of the following surface finishing material such as marble is used for the facing side of the block भनेको छ, especially faced finish. The core in the block used for the concrete masonry should be oval shape. The cores in the block used in the concrete masonry should be oval. Which of the following reason is not type of the mortar? Lemon mortar, cement mortar हुन्छ, lime mortar हुन्छ, cement lime mortar हुन्छ, lemon mortar हुँदैन. Cement mortar are used to gain the strength quickly slowly while the cement mortar are used to gain the strength quickly while lime mortar are used to gain the strength slowly. Cement mortar ले चाहिँ छिट्टो strength लिन्छ भने lime mortar ले चाहिँ ढिलो strength लिन युज गरिन्छ. In a cement mortar and the lime mortar, sand is used for the fine. Cement र lime mortar मा चाहिँ के युज गरिन्छ? Fine aggregate sand युज गरिन्छ. In term of plastering is to decrease the plastic covering so that the applied of the surface wall and ceiling. In term of plastering is used to describe the thin plastic covering that is applied to the surface of the wall and ceiling भनेको plastering. In order to improve the adhesive and the tensile property of the lime mortar, the hump is added in the lime mortar. In order to improve the adhesive and the tensile property of the lime mortar, the hump is added to the lime mortar. Gauging trowel is the ordinary trowel and it is used for the applying the mortar to molding corner etc. Gauging trowel भनेको ordinary trowel हो and it is useful for the applying mortar to the molding corner etc. Gauging trowel चाहिँ के गरिन्छ? ordinary trowel रहेछ, use for applying the mortar molding corner etc. को लागि gauging trowel युज गरिन्छ. Who introduced the bar chart? Henry Grantले bar chart introduce गर्यो. A bar chart is used in the color is used to show the actual progress. Green color मा. In bar chart, which color is used to show the actual progress? Green color. The shortest possible time when the activity can be achieved under the ideal circumstance is known as optimistic time. The shortest possible time in which the activities can be achieved under the ideal circumstance is optimistic time. The difference between the maximum time available to the actual time needed so to perform the activity is known as total float. The difference between the maximum time available to the actual time needed is called total float. To calculate the expected completion of the time with optimistic, pessimistic and most likely time are त्यति भनेपछि हामीले किन इफेक्टिभ टाइम निकाल्नु पर्यो 4 इफेक्टिभ यल इफेक्टिभको फर्मुला हामीलाई थाहा छ. यसरी इफेक्टिभ टाइमको फर्मुला भनेको अप्टिमिस्टिक भनेको 4 छ अनि 4 टाइम्स पेसिमिस्टिक भनेको 6 छ अनि 8 प्लस डिभाइड बाई कति गर्नु पर्यो? 3टा गर्ने हो हैन 6 गर्नु पर्यो भनेपछि कति हुन्छ? 4 प्लस हजुरको 24 प्लस 8 हुने रहेछ अनि डिभाइड बाई 6 रहेछ. 28 प्लस 8 डिभाइड बाई 6 हुने रहेछ. 28 मा 8 जोड्दाखेरि कति हुन्छ? 36 डिभाइड बाई 6 भनेको कति हुन्छ? 6 विक्स हुने रहेछ. भनेपछि फर्मुला हुन्छ अप्टिमिस्टिक प्लस 4 टाइम्स मोस्ट लाइकली प्लस पेसिमिस्टिक डिभाइड बाई 6 गर्ने. 6 among the following network the technique which is used to does not allow the project crashing भनेको along the following network identify the one that does not allow the project crashing. CPM ले हो कि POT ले हो कि CPM and PRT हो कि पोइजन डिस्ट्रिब्युसन ले हो भन्दाखेरि PRT ले चाहिँ क्रैशिङ अलाउ गर्दैन है. क्रैशिङ अलाउ गर्दैन. डज नट अलाउ द प्रोजेक्ट क्रैशिङ अलाउ गर्दैन. The wrong statement should about the leader line is the leader is drawn the verticals or the horizontal or the curve. The wrong statement about the leader line is the leader is drawn vertical or horizontal or curve भयो. Which of the following is to scale used in survey map? Which of the following is used to scale survey map? Graphical scale. Which of the following is used in the survey map? Which of the following scale भनेको graphical scale. engineer scale हो survey मा हैन. diagonal scale हो हैन. vernier scale हो हैन. graphical scale युज गरिन्छ सर्वे बनाउँदा चाहिँ सर्वे म्यापको लागि. The formula for the calculating the length of the scale is equal to maximum length to the measure into RF ratio factor. The maximum length to be measured into ratio factor.
The formula for the length of the scale भनेको maximum length to be measured into ratio factor. The line which passes through the focus of the perpendicular to the major axis भनेको latus rectum. The line which passes through the focus and perpendicular to the major axis भनेको latus rectum. A point is 3 meters away from the vertical plane and 7 meters away from the profile plane and third quadrant. The projections are drawn in the paper. The distance between the side view and the vertical difference is 3 are. 3 meters away from the vertical and plane and 7 meters away from the profile भनेपछि 3 meters. Time value of money is the foundation on which the economic analysis done. Time value of the money is the foundation on which economic analysis done. All the following are the example of inappropriate practical in engineering economics. Expect which one? Inappropriate practice in engineering economics. Using faulty or inaccurate data पनि inaccurate practice हो. Failing to bring attention to the potential safety problem in the project due to the fear of retribution. You can when the weighing alternative using optimistic estimate for the one alternative while using pessimistic estimate for the one. Identifying all feasible alternative for the given project. यो चाहिँ true छ. The benefit that is not used not because of the using the resource in the one activity instead of the using the same resource to the another activity is called opportunity cost. The benefit that is not used because of the using resource in the one activity instead of using the same resource in the another activity is called activity is better is called opportunity cost. Which one of the following costs are difficult to plan for the budgeting perspective? Variable cost सकिन्छ, marginal cost सकिन्छ, recurring सकिन्छ, non-recurring cost चाहिँ difficult to plan for the budgeting. Which one of the following is better describe the variable cost? Variable cost भनेको चाहिँ better describe कसले गर्छ? Rent of the premises होइन, insurance premium for machinery पनि होइन, interest of the borrowed capital पनि होइन, fuel expenses for the staff bus. Fuel expenses for the staff bus चाहिँ के हो त? Describe the variable cost हो. What is B in the contract भनेको छ build on हो. build on B भनेको build on यो भनेको चाहिँ फास्ट गरेर जस्तो BOT को फुल फर्म भनेको build on खै के छ BOT भनेको. The minimum qualification for the graduate engineer for the government of Nepal को लागि राजपत्र अङ्कितमा 7th लेभलको जागिर खानको लागि कति हुनुपर्छ? ब्याचलर इन रिलेटेड सब्जेक्ट 20 years of age होइन, नो हड्डी सिट होइन, अल अफ द होइन, ब्याचलर इन रिलेटेड सब्जेक्ट. ल यसरी हामीले सकायौँ.